त्यो भारतले बुद्ध जन्मेको भारतमा भनेर अरू ठाउँमा नक्कल नेपालको नक्कली र हाम्रो सक्कली भनेर दर्शाएको जस्तै प्रतिक्रियावादी बोली बोलेको हो कि भन्ने चाहिँ हाम्रो विचार हो। त्यत्रा जनधनका त्यहाँ क्षतिहरू भएका छन्, त्यत्रो रगतको खोलो बगेको छ त्यो ठाउँमा भनेदेखि उहाँहरूले कुनै प्रकारको अनुसन्धानै नगरी हचुवाको भरमा चाहिँ एकैचोटि राम जन्म भएको भनेर त्यहाँ भनुनमा त्यो अयोध्यालाई व्यापारिक केन्द्रबिन्दु बनाउनु त पक्कै पनि राजनीतिको काम अवश्य होला, तर साधु सन्तहरू त कुनै व्यापारी त हुँदैन नि त। जहाँ अहिले राम जन्मभूमि छ अयोध्याको त्यो चाहिँ सक्कली हुन गएर यो नक्कली भयो भने देशको प्रधानमन्त्री जस्तो व्यक्तिको बोली पनि एकदम मिथ्या रहेछ भन्ने विश्वभरि सन्देश जाँदैन। श्रीराम भगवानको नेपालमा जन्म भएको भन्ने कुरा यो अकस्मात नयाँ सुनिएको विषय हो। त्यसको निष्कर्ष निकालेर यो विषयवस्तु हो भनेर चाहिँ अगाडि प्रस्तुति नभएको हुनाले यो कुरा चाहिँ अलि शङ्कास्पद नै अवश्यमेव देखिन्छ भन्ने चाहिँ हाम्रो विचार पनि हो। भारतमा राम जन्मभूमिको विषयलाई लिएर जब त्यहाँ के अरे 60-70 वर्षदेखि जुन अभ्यास गरिरहेका छन् तिनीहरूसँग पनि त केही प्रमाण नभइकन त प्वाक्क अवश्य बोलेनन् होला। भरे न नेपालकोले पनि राम यहाँ जन्मेको भनेर सिद्ध गर्न सक्छन्, न भारतकोले नै सिद्ध गर्न सक्लान्। राम त कस्तो भने काल्पनिक पात्र हुन् भनेर यो देखाउनको लागि यो टार्गेट गरिएको एजेन्डा पूर्वक व्यक्त गरिएका अभिव्यक्तिहरू हुन्। ठुलो ग्रान्ड डिजाइन अन्तर्गत नै हो। हेरिरहनु होला, केही दिन अहिले अलिअलि चुस्स कुरा उठिसकेको छ। पशुपतिमा भारतीय पुजारी हटाउनु पर्दछ भनेर अब यो द्वन्द्व गराउने अनि पशुपतिको भारतीय पुजारी भनेर त्यसलाई आक्षेप लगाएर हटाउने। अब के नेपालको पशुपतिको भारतीय पुजारी हटाउँदैमा शान्ति हुन्छ त? हिजोसम्म को हिन्दू को मुस्लिम र को इसाई भन्ने भेदभाव नभइरहेको बेलामा अहिले त यो मधेसी, यो पहाडी, यो हिन्दू, यो गुरुङ, यो तामाङ, यो बाहुन, यो छेत्री, यो दुनियाँ प्रकारको लडाइँ झगडा गराउन सिकाएको त कसले भने राजनीतिले होइन। पहिला यथेष्ट प्रमाण र अनुसन्धान तयार गरेर अनि बोलिदिएको भए हुन्थ्यो भन्ने मात्रै हो। उहाँले बोल्नुभएको एकदमै गलत भनेर चाहिँ हामीले नकार्न अलि मिल्दैन। यो नेपालमा आइएनजिओ र एनजिओका मालिकहरू कुन कुन राजनैतिक नेतृत्वका छन् भन्ने जनमानसलाई थाहा छैन र नेतृत्व गर्नेलाई थाहा छैन। अब घोषणा गर्दै जाउँ, सबै आफ्नो सक्कली अरू सबै नक्कली भनेर घोषणा गरौँ, तर राज्यमा चाहिँ धार्मिक अतिक्रमण बाहिरबाट भइरहेको छ भने, सांस्कृतिक अतिक्रमण भइरहेको छ भने भारतलाई मात्रै दोष दिने होइन के। ठिक छ, यहाँको राम जन्मभूमि त यथेष्ट प्रमाणद्वारा सिद्ध गरेर भव्य महल बनाएर गर्दा पनि हामीलाई त के भयो त? भारत जन्मे पनि जय श्रीराम हो, मैले भन्ने नै गरेको छु। चाहे अमेरिका जन्मे पनि जय श्रीराम। देशको बेइज्जती हुन्छ त, कुरो त्यो पो हो त। तेरो देशको प्रधानमन्त्री त कस्तो जे मन ला त्यही बोल्दिने भनेर भन्दाखेरि हाम्रो शिर झुक्दैन। हामी पनि त नेपाली नागरिक हौँ, हामीहरूले पनि भोट, हामी जस्ता जनताहरूले करोडौँ जनताहरूले भोट दिएर जिताएर पठाएका होइनन्। त राम जन्मभूमिको त्यति कुरा त थाहा रहेछ त। संस्कृति मन्त्रीजी पनि त हुनुहुन्थ्यो नि त, उहाँलाई थाहा छैन त? थाहा रहेछ त, बोलिदिएको भयो। हाम्रो देशमा जन्मेको राम भनेर भनेको भए लिपुलेखको विवाद आउनुभन्दा अगाडिको विवाद हो यो। अब यो कुरा उहाँले बोलिदिएको भए अझै पनि राम्रो हुन्थ्यो। एमसिसीको काण्ड भयो, लिपुलेखको काण्ड भयो। अब यसलाई डाइभर्ट गर्नको लागि, यतातिर जनताको मन भड्काउनको लागि न अरूद्वारा ल यसो बोल्नुहोस् भनेर बोल्न लगाइदिएको हो कि भन्ने चाहिँ जनमानसमा आशंका। केही मान्नु पर्दैन, चुप लाएर आनन्दले बसेर हेर्ने हो। किनकि राम जन्मभूमि यहीँ भए पनि ठुलो क्रान्ति हुनेवाला केही पनि छैन। अब कुनै दिन झोक चल्ला अर्को मन्त्रीज्यूले अनि त्यसो मक्का मदिना भनेको चाहिँ यहीँ पर्छ भनेर भनिदिनु होला। अब के गर्ने? त्यो हुनाले यो जे मलाई त्यही बोल्ने रणनीति चाहिँ नगर्दा राम्रो हुन्थ्यो कि। धर्मेन्द्र शाह उसको नाम हो, उसको टाउको मुडाएर त उसँग पैसा रहन्छ, तँलाई 1000 रुपियाँ दिन्छु, तेरो टाउको मुडाएर यसो गर्ने भनेर उनीहरूले भिडियो खिचेर हालेका हुन्। त्यो चाहिँ भारतीय व्यक्तिहरूले त्यो तरिकाले गरेको होइन। केही समय ठोरीमा होला, त्यस पछाडि यो पनि सेलाएर जान्छ। त्यस पछाडि काउन्टर हुने अर्कै, फेरि हेर्दै जानु भारतीय पुजारी भनेर यहाँ भन्ने खालको कुरो निक्लिन्छ। अब जो धर्मै मान्दैन त्यो भारतीय पुजारी हो चाहे अमेरिकन पुजारी हो, टाउको दुखाएको विषय नै छैन। दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेरिदिनुहुन्छ PNBखबर.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग अहिले पछिल्लो समय रामको विषयमा कुराकानी गर्नको लागि हामीसँग गुरु रामकृष्ण उपाध्याय हुनुहुन्छ। गुरु यहाँलाई स्वागत छ। नमस्कार, नारायणम। पछिल्लो समय सामान्य प्रधानमन्त्रीकै विषयमा ओलीले हजुर भारतको अयोध्या चाहिँ नक्कली, सक्कली अयोध्या चाहिँ नेपालमै छ, राम चाहिँ नेपालमा जन्मिएका हुन् भनेर भन्नुभयो। हजुर, जुन अहिले ठोरी स्थित राम जन्मेको भनेको छ, यसमा चाहिँ कतिको सत्यता छ? वास्तवमा प्रधानमन्त्रीज्यूले बोल्नु भएको बोलीलाई हामीले गलत गर्नुभयो भनेर भन्न त अलि मिल्दैन। हजुर, तर धार्मिक हिसाबले र तथ्यगत हिसाबले बोल्नु पर्दाखेरि
त्यो यसरी यो नक्कली हो र यो सक्कली हो भनेर जुन विषयको जसलाई ज्ञान हुन्छ र त्यो विषयको जसले राम्रोसँग अध्ययन गरेको छ, अनुसन्धान गरेको छ, त्यो व्यक्तिले नै बोल्दा उचित हुन्थ्यो। त्यसलाई चाहिँ बरु सरकारी निर्णय गरेर आधिकारिकताको रूपमा चाहिँ यस्तो चाहिँ तथ्य फेला परेको छ। त्यसकारणले गर्दा यो तथ्य अनुसारले चाहिँ यो सक्कली हो, यो नक्कली हो भनेर भन्नु पर्थ्यो। तर त्यो नभनेर एकैचोटि अरूलाई नक्कली, आफू चाहिँ सक्कली भनेर भन्दाखेरि त त्यो भारतले बुद्ध जन्मेको भारतमा भनेर अरू ठाउँमा नक्कल, नेपालको नक्कली र हाम्रो सक्कली भनेर दर्शाएको जस्तै प्रतिक्रियावादी बोली बोलेको हो कि भन्ने चाहिँ हाम्रो विचार हो। तर एउटा प्रधानमन्त्रीले त्यो हिम्मत त गरे नि। अनि हिम्मत गर्नु एउटा कुरा हो, हजुर, तर यथार्थता हुनु अर्कै कुरा हो। हिम्मत त अब कसैले अब आफूसँग शक्ति नभए पनि कहिलेकाहीँ जोस आएर बोलिदिइरहेको हुन्छ। अब यसमा चाहिँ हामीले प्रधानमन्त्रीजीले बोल्नु भएकोमा चाहिँ हामीले हल्का तरिकाले त्यसरी लिनु त्यति उचित नहोला हाम्रो योग्यता अनुसारले। तर एउटा यथार्थताको धरातलमा चाहिँ यसरी प्याट्ट बोलिदिएर अहिले जहाँ राम जन्मभूमिको आज त्यहाँ त्यो ठाउँमा शिलान्यास भइरहेको छ र 70 वर्षदेखि 60-70 वर्षदेखि जुन त्यो एउटा द्वन्द्व भइरहेको थियो त्यो ठाउँमा राम जन्मभूमि यही नै हो भनेर सिद्ध गर्नको लागि अयोध्या छ नि, हजुर, त्यो त विवादित छ त्यो क्षेत्र। हजुर, त्यस हिसाबले पनि नेपालमा जन्मेका हुन् भनेर यथेष्ट प्रमाणहरू छ भनेर पनि केही विज्ञहरूले भन्ने गर्दछन्। त्यसकारणले गर्दा भारतले नक्कली ठाउँ भनेर त्यो व्यक्तिगत रूपमा उनीहरूले बुद्ध भारतमा जन्मेको हुन् भनेर गलत प्रचार गर्न चाहिँ मिल्ने। तर हाम्रो प्रधानमन्त्रीले चाहिँ केही न केही प्रमाणहरू भएको कारणले गर्दा नै उनी बोलेको होला। यस्तो उहाँले जस्तो प्रमाण भारतमा राम जन्मभूमिको विषयमा त्यहाँ कुनै साधारण व्यक्तिहरू मात्रै लागेका छैन, त्यहाँ साधु सन्त महात्माहरू विशिष्ट विद्वानहरू ती व्यक्तिहरूले शोध खोज अनुसन्धानहरू यी दुनियाँ त गरेकै होला। नभएदेखि त्यो बाबरी मस्जिद जुन तरिकाले भत्किएको छ, त्यत्रा जनधनका त्यहाँ क्षतिहरू भएका छन्, त्यत्रो रगतको खोलो बगेको छ त्यो ठाउँमा भनेदेखि उहाँहरूले कुनै प्रकारको अनुसन्धानै नगरी हचुवाको भरमा चाहिँ एकैचोटि राम जन्म भएको भनेर त्यहाँ भनुनमा त्यो अयोध्यालाई व्यापारिक केन्द्रबिन्दु बनाउनु त पक्कै पनि राजनीतिको काम अवश्य होला। तर साधु सन्तहरू त कुनै व्यापारी त हुँदैन नि त। त्यही हुनाले हामीले चाहिँ उहाँहरूले भन्नुभयो, मैले प्रधानमन्त्रीजीले गलत बोल्नुभयो अथवा उहाँहरूको सक्कली र नक्कली यथार्थ अयथार्थ भन्दा पनि बेमौसमी बाजा बजाउनु त्यति सान्दर्भिक अलि भएन। भनेको प्रधानमन्त्रीको विषयमा ओलीले जुन अभिव्यक्ति दिनुभयो त्यो चाहिँ समय उपयुक्त भएन, समय बिल्कुलै भएन। किनकि एक प्रकारले हेर्नु हो भनेदेखि अब लिपुलेखकै सन्दर्भमा कुरा गरौँ न, जनताहरू अहिले पनि उहाँका पार्टीका व्यक्तिहरूले उहाँले बोल्नु भएको एकदम राम्रो क्रान्तिकारी ठिक हो भनेर भन्दै लाग्ला। तर जुन कुरा पहिला गरेर देखाउने अनि त्यस पछाडि बोल्ने बानी भयो भनेदेखि चाहिँ जनविश्वास अझै दरिलो हुन्छ। अब त्यस्तो बोल्न त घर घरमा ग्यासका पाइपहरू, अब काठमाडौँमा धुलो उड्दैनन् भन्ने कुराहरू, यस्ता कुराहरू त नभएका होइन नि। तर आज धुलो उड्दैन होइन, चाबेलको बाटोमा हामी हिँडौँ, जुनसुकै काठमाडौँको बाटोमा हिँडौँ, त्यहाँ त केही न केही भइरहेछ। त्यो हुनाले पहिला मेरो अनुरोध के भने उहाँले के गर्नुभयो अथवा उहाँले मात्रै गरेर हुँदैन, उहाँका संयन्त्रहरूले पनि सक्रियतापूर्वक कार्य गर्नु पर्यो, त्यो विषय ठिक हो। कुनै कुरा पनि बोल्नुभन्दा अगाडि चाहिँ त्यसको तथ्य प्रमाणहरूलाई अगाडि राखेर अनि त्यो सम्बन्धित विषय विज्ञहरूसँग राम्रोसँग छलफल गरेर अगाडि ल्याइदिँदाखेरि के हुन्थ्यो भनेदेखि गरिमा अझै बढ्थ्यो। अहिले समस्या के पर्यो भनेदेखि अब अयोध्या वर्तमानको भारतको अयोध्या नक्कली हो, नेपालको सक्कली हो भनिरहँदा भोलि केही कारणले गर्दा तथ्य प्रमाण अनुसारले चाहिँ जहाँ अहिले राम जन्मभूमि छ अयोध्याको त्यो चाहिँ सक्कली हुन गएर यो नक्कली भयो भने देशको प्रधानमन्त्री जस्तो व्यक्तिको बोली पनि एकदम मिथ्या रहेछ भन्ने विश्वभरि सन्देश जाँदैन, जान्छ। त्यसै यदि यो सक्कली रहेछ भने पनि भारतीय व्यक्तिहरूसँग एउटा एक प्रकारले जुन वैमनस्यता अहिले भइरहेको छ त्यो अझै वृद्धि हुन्छ। अनि यदि वास्तवमा नक्कली नै रहेछ भारतको भने पनि नक्कली यदि भारतको रहेछ भने पनि हामीले सिद्ध गर्न त त्यस्ता प्रमाणहरू त अगाडि त पेश गर्न सक्नु पर्दछ। त्यसै कारणले गर्दाखेरि यो जुन अहिले हामीले मैले बोलेको सारांश कुरा के भनेदेखि राम जन्मभूमिको विषय यो धर्मको विषय हो, धर्मको विषय हो, इतिहासको विषय हो। धार्मिक व्यक्तित्वहरू पनि त्यसमा छन्। धर्म अब संस्कृतका आजकलका जति पनि इतिहासविदहरू हामी देख्दछौँ संस्कृतको खासै अध्ययन नभएका धेरै जसो इतिहासविदहरू छन्।
संस्कृतको जानकारी हुनु पर्यो। वाल्मीकि रामायण के भन्छ, अन्य रामायणहरू के भन्छ, तुलसीकृत रामायणहरू के भन्छ, यी सम्पूर्ण विषयमा जानेको धर्मशास्त्रवेत्ताहरू, इतिहासविद्ताहरू, अनुसन्धानकर्ताहरू उनीहरूसँग राखेर छलफल गरेर एउटा निष्कर्ष निकालेर बोलेको भए अझै गरिमामय हुन्थ्यो भन्ने चाहिँ हाम्रो विचार हो। भनेको अहिले एकैछिन पछाडि केपी शर्मा ओलीलाई असहमति जनाउला, तर नेपालमा जन्मिएको भनिसके पछाडि धेरै तथ्यहरू छन्। वाल्मीकि नेपालमै छ, लवकुशहरूले राज गरेको नेपालमै छ, त्यस पछाडि सीता भाषीको पनि नेपालमै, अनि सीता जन्मेको पनि नेपालमै भनिसके पछाडि हामीसँग राम नेपालमा जन्मेको हुन् भन्ने त्यस्ता प्रमाणहरू केही छन्? राम श्रीराम भगवानको नेपालमा जन्म भएको भन्ने कुरा यो अकस्मात नयाँ सुनिएको विषय हो। यो एकदम अकस्मात नयाँ सुनिएको विषय हो। धार्मिक क्षेत्रका व्यक्तित्वहरूमा पनि यस्तो खालको कुनै प्रकारको चर्चा परिचर्चा भइरहेको विषय यो पटक्कै होइन। अब राज्यको निकायले ठिकै छ, धर्म उहाँहरूले माने पनि नमाने पनि, जसरी बुद्धलाई नेपालको बुद्ध भगवान नेपालमा जन्मिनु भएको भनेर हाम्रा राजनेताहरू जसरी विदेशमा गएर भन्नुहुन्थ्यो, आजसम्म उहाँहरूले पनि त्यो विषयमा चाहिँ उजागर काहीँ पनि अलिकति पनि चिजको लगाएको पनि छैन। र अहिले आएर अकस्मात यो तरिकाको भन्दाखेरि व्यक्तिहरू एकदम आश्चर्यचकित पनि भएका छन्। अब होइन भनौँ, प्रधानमन्त्रीजीको बोली, आफ्नै गार्जेन आफ्नै अभिभावकले बोलेको बोलीमा कसरी असहमति जनाऊ? हो भनेर भनौँ भनेदेखि हो भन्नको लागि कुनै प्रकारको त्यो चर्चा गरेर त्यसको निष्कर्ष निकालेर यो विषयवस्तु हो भनेर चाहिँ अगाडि प्रस्तुति नभएको हुनाले यो कुरा चाहिँ अलि शङ्कास्पद नै अवश्यमेव देखिन्छ भन्ने चाहिँ हाम्रो विचार पनि हो। भनेको जसरी पछिल्लो समय राम नेपालमा जन्मेका हुन्, हामीसँग त्यस्ता प्रमाणहरू छ भनेर जसरी बहस गरिरहेछन्, त्यो चाहिँ हामीसँग राम नेपालमा जन्मेको हुन् भन्ने त्यस्तो प्रमाणहरू केही भेटाउन सक्दैनौँ? भेटाउनै सक्दैन होइन, खोजी नै नगरिकन अहिले कसरी भन्न सकिन्छ? हुन सकिन्छ काठमाडौँमै जन्मेका होलान्, हुन सकिन्छ मेचीको कुनै ठाउँमै जन्मेका होलान् होइन। त्यो हुनाले त्यो त अनुसन्धानको विषयवस्तु हुनु पर्यो। त्यो हुनाले अनुसन्धाताले के भन्दछ, अनुसन्धान गर्नेवाला व्यक्तिले त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिने के कस्तो अवस्था हुन्छ, त्यहाँ पुरातात्विक केही न केही विषयवस्तुहरू भेटिनु पर्यो। अब रह्यो कुरो रामजीलाई हामीले भगवानको रूपमा एक प्रकारले स्वीकार गरेका छौँ भनेदेखि पक्कै पनि भगवान जसलाई मानिन्छ ऊ हामीभन्दा धेरै ठुलो शक्तिमानको रूपमा नै हामी मान्दछौँ। त्यो शक्तिमान व्यक्तिले जे पनि जुनसुकै असम्भव कार्यहरू पनि सम्भव गरेर देखाउन सकिने हो। केही आधारहरू देखिन्छन्, जस्तो आँधी खोला नजिक छ, दशरथजी शिकार खेल्न आउनुभयो, स्याङ्जा जिल्लामा आँधी खोला पर्दछ, अब त्यतातिर आउनुभयो, ती कुराहरू केही प्रमाणहरू भेटिन्छन्, रामनगरहरू यी आदि कुराहरू पनि भेटिन्छन्। तर अहिलेको परिवेश हाम्रो भनाइ के भनेदेखि भारतमा राम जन्मभूमिको विषयलाई लिएर जब त्यहाँ के अरे 60-70 वर्षदेखि जुन अभ्यास गरिरहेका छन् तिनीहरूसँग पनि त केही प्रमाण नभइकन त प्वाक्क अवश्य बोलेनन् होला। भारतका सम्पूर्ण जनताहरू बिल्कुल मूर्ख भएनन् होला। तर यहाँ चाहिँ कोरोनाको कहर समस्या परिरहेको बेलामा तपाईलाई पनि ज्ञान हुन सक्छ, तर जुन अहिले अयोध्या भनेको छ त्यो सुरुमा चाहिँ त्यहाँ मस्जिद बनाइएको थियो इस्लामहरूले, त्यो चाहिँ भत्काएर तल अवशेष खोज्दाखेरि त बौद्धको मूर्ति पो भेटियो नि। त्यो बौद्धको मात्रै मूर्ति भेटिएको छैन, त्योभन्दा अगाडि राम जन्मभूमिका केही ऐतिहासिक प्रमाणहरू त्यहाँ अवश्य पहिले भेटिएको छन्। अहिले तपाईँलाई आश्चर्य लाग्ला, यसको अर्को पाटो छ। यसको अर्को पाटो के छ भने जब प्रधानमन्त्री ओलीजीले जुन दिन बोल्नुभयो कि भारतको नक्कली र नेपालको सक्कली भने अयोध्या हो भनेर बोल्नुभयो र त्यसको भोलिपल्ट पर्सिपल्ट नै त्यहाँ मूर्ति भेटिन्छ बुद्धको, भोलिपल्ट र या पर्सिपल्ट नै मूर्ति बुद्धको भेटिन्छ। अनि त्यस पछाडि बुद्धिस्टहरूलाई त्यहाँ आमरण अनसन गराउन पनि लगाइन्छ। त हिजोसम्म त्यस्ता कुराहरू घटनाहरू भएको छैनन्। यहाँभित्रको ठुलो प्रोपोगन्डा के छ भनेदेखि भगवान श्रीराम नेपालमा जन्मिएको हुन् या भारतमा जन्मेका हुन् भनेर राजनैतिक परिवेशले दायाँ जेसुकै गरे भने पनि यहाँ ठुलो प्रोपोगन्डा के छ भनेदेखि यो भारतीय हिन्दू र नेपालका हिन्दूहरू यी छुट्टै हुन्, यी अलग हुन्। जस्तो इसाईहरूमा क्याथोलिक प्रोटेस्टेन्टहरू सियोनहरू या अलग अलग हुन्छन्, हो त्यस्तै प्रकारले हिन्दू एक हुन्छन् भनेर भन्नुभन्दा पनि हिन्दूहरूलाई त्यहाँ चट्ट फुटाउने जुन षड्यन्त्र र नेपालप्रति अरबौँ हिन्दूहरूको जुन हेर्ने दृष्टिकोण थियो त्यो दृष्टिकोणमा चाहिँ बदलाव ल्याउन र यतातिर हेर्दै जानु होला।
भरे न नेपालकोले पनि राम यहाँ जन्मेको भनेर सिद्ध गर्न सक्छन्, न भारतकोले नै सिद्ध गर्न सक्लान्। न राम त कस्तो भने काल्पनिक पात्र हुन् भनेर यो देखाउनको लागि यो टार्गेट गरिएको एजेन्डापूर्वक व्यक्त गरिएका अभिव्यक्तिहरू हुन्। त्यसकारणले गर्दा भोलि वर्ष हेर्नुहोस्, तराईका हिन्दू अलग हुन्, पहाडी हिन्दूहरू अलग हुन् भनेर यो खालको पनि प्रोपोगन्डा भोलि वर्ष आउनेवाला छ। यो तरिकाको सक्सेस हुँदै गयो भने त्यो आउने सम्भावना छ। केपी शर्मा ओलीलाई यो राजनीतिक प्रतिशोध साध्नको लागि यो व्यक्ति दिएका हुन् भनेर भनेका छन् नि। हजुर, यो कुरा चाहिँ सत्य हो? राजनीतिक विषयको त अब म राजनीतिक विषयको त्यति धेरै जानकार त अवश्य होइन, त्यो हुनाले मैले यो विषयमा धेरै बोल्नु उचित हुँदैन। तर उहाँले चाहिँ यो सर्र हेर्दै जाँदाखेरि अकस्मात अब कसले आयोजना गर्दछ त भानुभक्तको जयन्तीको विषयमा भनेदेखि कम्युनिस्ट सरकार को हो? अब उनीहरूकै फाउन्डेसनले गरे। त्यो कसले भनेदेखि धर्मको सकेसम्म तिलाञ्जली दिने, धर्मसँग कुनै प्रकारको सरोकारको भावना नराख्ने, त्यति मात्रै हो र ईश्वरको नाममा शपथ कसम खाँदाखेरि जातै जाला जस्तो भावना भएका व्यक्तित्वहरू अनि रामको विषयमा चाहिँ उनी प्रश्न चिन्ह उठाउँदछन्। त्यो रामनवमीको एउटा बिदा दिनको लागि समस्या जसलाई पर्दछ, अरू जन्माष्टमी आदि हिन्दूहरूको विविध पर्वमा जसलाई बिदा दिनको लागि जसको जुन विधाको कारणले गर्दा पनि यहाँ लाखौं करोडौं आर्थिक कारोबारहरू हुने गर्दछ, त्यसलाई जसलाई विधा दिन समस्या पर्दछ ती व्यक्ति धर्मको विषयमा चाहिँ पक्क बोल्दछन्। जो व्यक्ति सत्तामा रहेर पशुपतिनाथजीमा एकचोटि दर्शन गरौँ न त भनेर कहिले पनि मनमा चिताउँदैनन्। अनि ती व्यक्तिहरूले चाहिँ धर्मको विषयमा यो पहिले संकेत गर्न खोज्नु भएको अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हो। अब यो फलानु नै भनेर किन हामीले भन्नु, बुझ्ने व्यक्तिहरूले आफै बोल्नुहुन्छ। तर जहाँ पनि हामी देख्दछौँ त्यहाँ चाहिँ सनातन धर्म संस्कृतिहरूलाई टुटाउने फुटाउने, एउटादेखि अर्कोलाई अलग गर्ने यो ठुलो ग्रान्ड डिजाइन अन्तर्गत नै हो। हेरिरहनु होला, केही दिन अहिले अलिअलि चुस्स कुरा उठिसकेको छ, पशुपतिमा भारतीय पुजारी हटाउनु पर्दछ भनेर। अब यो द्वन्द्व गराउने अनि पशुपतिको भारतीय पुजारी भनेर त्यसलाई आक्षेप लगाएर हटाउने। अब के नेपालको पशुपतिको भारतीय पुजारी हटाउँदैमा शान्ति हुन्छ त? त्यो होइन नि। एउटा पशुपतिमा पुजारी बस्ने बित्तिकै देशको अर्थतन्त्रै डामाडोल भएको त्यो पनि होइन। सबै भाइहरूको पैसा त सरकारले नै लिइरहेको छ। त्यो विषय पनि अब बिस्तारै उठाउँदैछ। भनेको अहिले 10 अर्ब रुपियाँ जुन भारत जान्छ भनेको छ, त्यो गलत हो? 10 अर्ब जान्छ, कति जान्छ? अब त्यो 10 अर्ब कसरी हजुरले हिसाब गर्नुभयो? के हिसाबले गर्नुभयो? त्यही हल्ला गर्छन् 10 अर्ब रुपियाँ चाहिँ भारत लगेर गयो। कसरी 10 अर्ब गयो? ल अहिले हल्लै चले, हल्लै अनुसारले भन्नु भने पनि 10 लाख रुपियाँ कसरी तलब दिन्छन् र ल 10-20 लाख रुपियाँ तलब दिँदैन महिनामा, के अरे वर्ष दिनमा अर्ब त पुग्दैन। अर्ब पुग्न त 100 करोड रुपियाँ हुनु पर्यो, त्यतिको अर्ब त पुग्दैन। अब रह्यो कुरो यहाँबाट पैसा जान्छ भन्ने मात्रै कुरो होइन। धार्मिक क्षेत्रको हिसाबले आदान प्रदान गर्दा यहाँबाट भारतमा पनि जान्छन्, भारतमा पनि करोडौं रुपियाँहरू खर्च भएकै हुन्छ र त्यहाँबाट पनि यहाँ आउँछन्। त्यही हुनाले सांस्कृतिक हिसाबमा, धार्मिक हिसाबमा 2-4 रुपियाँ बढी उता जाला, 2-4 रुपियाँ बढी यता आउला, त्यो एउटा सम्बन्ध र मूल्य मान्यता त रहिरहन्छ। तर यहाँ के भनेदेखि धार्मिक क्षेत्रको हिसाबमा सरकारले जुन पशुपति क्षेत्र विकास कोष लगायत नेपालका धार्मिक गुटी संस्थानहरू, धार्मिक क्षेत्रहरू, ती सबैले त आफ्नो नियन्त्रणमा कब्जा गरेर त बसेको छ नि। हामीले त धर्मको संरक्षणको विषयमा कुनै प्रकारको कुरा उठाए पनि त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई खर्च गर्ने, लगानी गर्ने त कुनै हामीसँग त क्षमता नै रहेन। त्यही हुनाले यहाँ अरू केही पनि होइन। यस्ता खालका जुन प्रोपोगन्डाहरू बिचमा उठाएर हिन्दूहरूको बिचमा फाटो ल्याउने, जस्तो अहिले जनगणनामा पनि हिन्दुत्वको सङ्ख्यालाई कम गराउने उनीहरूको रणनीति एउटा चलिरहेको छ। हिजोसम्म को हिन्दू, को मुस्लिम र को इसाई भन्ने भेदभाव नभइरहेको बेलामा अहिले त यो मधेसी, यो पहाडी, यो हिन्दू, यो गुरुङ, यो तामाङ, यो बाहुन, यो छेत्री, यो दुनियाँ प्रकारको लडाइँ झगडा गराउन सिकाएको त कसले भने? राजनीतिले होइन। त्यसै कारणले गर्दा अब धर्ममा पनि त्यस्तै प्रकारको अब यो जनसङ्ख्या बढाएर, धर्म परिवर्तनकारीको जनसङ्ख्या बढाएर जुन इसाईहरूको जुन एउटा ग्रान्ड डिजाइन छ, यो 1000 वर्ष यो जुन शताब्दी छ, यो शताब्दीमा चाहिँ एसिया कन्ट्रीलाई चाहिँ आफ्नो कब्जामा लिने जुन रणनीतिको अन्तर्गत उनीहरूले फन्ड गरिरहेका छन्। हामीसँग ती प्रमाणहरू पनि छन्। कुन कुन चर्चमा कति कति लगानी हुन्छ भएको छ, कसले कति कति फन्ड राइज गरेको छ। हाम्रै साथीहरूले पनि त्यसलाई बाहिर निकालिसक्नुभयो। त्यो आवश्यक परेको बेलामा फेरि कुनै दिन त्यो पनि पेश गरौँला, के आपत्तिको विषय भएन। यस्तो प्रकारको यहाँ रणनीति चलिरहेको हुनाले अहिले जुन अनावश्यक रूपमा त्यो भारतको सक्कली, यहाँको नक्कली, ऊ सक्कली, यो नक्कली भनिरहनु पर्ने कुनै आवश्यकता थिएन। यदि भन्नु नै पर्थ्यो भनेदेखि पहिला यथेष्ट प्रमाण र अनुसन्धान तयार गरेर अनि बोलिदिएको भए हुन्थ्यो भन्ने मात्रै हो। उहाँले बोल्नुभएको एकदमै गलत भनेर चाहिँ हामीले नकार्न अलि मिल्दैन। भनेको सम्माननीय प्रधानमन्त्रीले त्यही अभिव्यक्ति दिने क्रममा
भारतले चाहिँ नेपालको सांस्कृतिक सम्पदा, नेपालको धर्मप्रति चाहिँ, नेपालको सम्पदाप्रति चाहिँ अतिक्रमण गर्यो भनेको चाहिँ गलत हो? नेपालकै सरकार गर्यो भन्ने होइन नि त हजुर। यत्रो दिनसम्म चाहिँ हेर्या के भन्ने चाहिँ मेरो प्रश्न हो। अहिले चाहिँ राम जन्मभूमिको विषयमा चाहिँ अहिले विवाद ल्याउने जुन कुरा गरिरहनु भएको छ के यो नेपालमा आइएनजिओ र एनजिओका मालिकहरू कुन कुन राजनैतिक नेतृत्वका छन् भन्ने जनमानसलाई थाहा छैन र नेतृत्व गर्नेलाई थाहा छैन। आज भोक व्यक्तिलाई, अरू छोडी भूकम्पले पीडित भएका व्यक्तिहरूलाई राहत वितरण गर्न अनुमति दिएको सरकारले होइन, बाइबल वितरण गरेको हो कि होइन, धर्म परिवर्तन गराएको हो कि होइन, सच्चाई केन्द्रको नाममा दुनियाँ धर्म परिवर्तन गराएको छ कि छैन। अहिले भारतले सांस्कृतिक अतिक्रमण गर्यो रे, ल ठिक छ, उसले नक्कली नै अयोध्या बनाएछ, नक्कली अयोध्या बनाएर बसाएछ, तपाईँ सक्कली अयोध्या बनाएर देखाउनु, त्यो त्यसमा कुनै आपत्तिको विषय भएन। त्यहाँ भव्य मन्दिर बनाउनु, यो नै हाम्रो सक्कली भनेर भन्नु। थाइल्यान्डले पनि हाम्रो राम भनेको हाम्रो देशमा जन्मेको भनेर उसले पनि घोषणा गरिरहेको छ, अरू देशले पनि आफ्ना किताबहरूमा लेखिरहेका छन्। अब घोषणा गर्दै जाउँ, सबै आफ्नो सक्कली अरू सबै नक्कली भनेर घोषणा गरौँ। तर राज्यमा चाहिँ धार्मिक अतिक्रमण बाहिरबाट भइरहेको छ भने, सांस्कृतिक अतिक्रमण भइरहेको छ भने भारतलाई मात्रै दोष दिने होइन के। यहाँ त विदेशीका नागरिकहरू पनि यहाँ आएर विभिन्न प्रकारका धर्म परिवर्तनका कार्यहरू उनीहरू गरेका छैनन्, त्यो चाहिँ सांस्कृतिक अतिक्रमण होइन। आजै पोखरामा पनि लास गाड्नेको विषयलाई लिएर विवाद भएको समाचारहरू बाहिर आएका छैनन्। अनि त्यस्तो सांस्कृतिक अतिक्रमण, यहाँ यो देशको विविधतालाई ध्वस्त पार्ने अतिक्रमणकारीहरू जहाँ थुप्रै फन्ड गरिरहेका छन्, के राज्यलाई थाहा हुँदैन? उनीहरू स्वयं लगानी गरिरहेका छन् बनाउनको लागि भनेदेखि अब त्यो चाहिँ नदेख्ने। अनि राम जन्मभूमि ठिक छ, यहाँको राम जन्मभूमि त यथेष्ट प्रमाणद्वारा सिद्ध गरेर भव्य महल बनाएर गर्दा पनि हामीलाई त के भयो त? भारत जन्मे पनि जय श्रीराम हो, मैले भन्ने नै गरेको छु। चाहे अमेरिका जन्मे पनि जय श्रीराम, भगवान अथवा महापुरुषहरूको कुनै देशकाल र सीमामा त बन्धन हुँदैन। तर जन्म भनेको एउटै ठाउँमा हुन्छ, एकैचोटि 10 ठाउँमा चाहिँ जन्मिँदैन। ओके, प्रधानमन्त्रीले जुन त्यो भन्नुभयो त्यसको आशय चाहिँ के रहेछ? यसरी बोलिरहँदा, तपाईँहरूले भनिरहँदाखेरि उहाँले उहाँको अब विभिन्न काउन्टर होला होइन, कसलाई काउन्टर गर्ने हो। अब उहाँले बेला बेलामा जहिले पनि हामी देख्दछौँ प्रधानमन्त्रीज्यूले यो दोस्रोचोटि प्रधानमन्त्रीको पद ग्रहण गरिसकेपछि जुन जुन कुराहरू बोल्नु भएको छ समाजबाट त्यसको विरोध चाहिँ पर्याप्त भएकै छ। त्यसमा एकदम प्रतिक्रियाहरू आइरहेको छ। हुनसक्छ उहाँले त्यो विषयको राम्रो प्रकारले उनका सल्लाहकारहरूले राम्रो प्रकारले नदेखाएको बाटो हो कि, सुझाव नदिएको हो कि, अथवा उहाँलाई लागेको हो कि, त्यो हुनाले अब यो विषयमा प्रधानमन्त्रीज्यू जस्तो सम्मान्य पदमा बसेका व्यक्तिको विषयमा चाहिँ गलतै गर्नुभयो भनेर अलि टिप्पणी गर्न नसौला। तर अनुसन्धान योग्य अवश्यमै भयो। भनेको अनुसन्धान नगरेर बोल्दाखेरि त्यो कुरा सत्य भएन भने उहाँ आफैले अप्ठ्यारो पर्छ भन्ने। उहाँ मात्रै अप्ठ्यारो होइन, देशको बेइज्जती हुन्छ त, कुरो त्यो पो हो त। तेरो देशको प्रधानमन्त्री त कस्तो, जे मनलाई त्यही बोल्दिने भनेर भन्दाखेरि हाम्रो शिर झुक्दैन। हामी पनि त नेपाली नागरिक हौँ, हामीहरूले पनि भोट, हामी जस्ता जनताहरूले, करोडौँ जनताहरूले भोट दिएर जिताएर पठाएका होइनन्। त हाम्रा अगुवा व्यक्तिहरूले त अलिकति विचार पुर्याएर बोलिदिनु पर्दछ। विचार नपुर्याइकन बोल्दाखेरि चाहिँ त्यसलाई चाहिँ स्वयं त घातक हुन्छ। तर राष्ट्रलाई पनि, राष्ट्रका जनताहरूलाई पनि लाजमर्दो कुरा हुन्छ। एउटा सम्माननीय प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तिले धर्म जस्तो संवेदनशील व्यक्तिलाई यति हल्का रूपमा चाहिँ किन लिनुभएको होला? बाटो देखाउने व्यक्ति सायद त्यस्तै होला, नजिकैका सल्लाह लिने त्यस्तै व्यक्ति हुन सक्लान्। उहाँले वास्तवमा प्रत्यक्ष रूपले धर्मको खिल्ली उडाएको त्यस्तो त हामीले देखेको छैनौँ। अन्य नेताहरूको जस्तो अत्यन्त क्रान्तिकारी रूपले बोल्ने त्यस्तो त हामीले अवश्यमै महसुस गरेका छैनौँ। तर धर्मको विषयमा चाहिँ जस्तो संस्कृति मन्त्रालय छ, धर्म नमाने पनि संस्कृतिको विषय त छ नि त, त्यो विषयको पनि यसो विज्ञहरूलाई बोलाएर सरसल्लाह गरेर ल यो के हो रहेछ, हाम्रो नेपालमा त यस्तो सम्भावना पो रहेछ त, हामी यसरी अगाडि बढौँ न त भन्ने खालको त्यो पनि एउटा प्रक्रिया गर्न सकिन्थ्यो। त्यस्तो खालको केही पनि नगर्ने। अनि भएको यही जय बागेश्वरी मन्दिरको हालत त्यो छ, बनेको छैन। विश्वरूप मन्दिरको हालत त्यो छ, त्यो बनेको छैन। कतिपय भूकम्पले जर्जर भएका छन्, कतिपय मठ मन्दिरहरूको स्थिति हेर्न जानुभयो भने दयनीय अवस्था छ। उनीहरूलाई सञ्चालन गर्न गाउँका व्यक्तिहरूसँग 2 पैसा हुँदैन। त्यस्ता कतिपय स्वयम्भू स्थल छ नेपालको त, जहाँ ढुङ्गामा देवताको वास छ। यस्तो क्षेत्रहरूको चयन गरेर त्यसको सम्वर्धन संरक्षण गरे त हुन्थ्यो। अहिले पनि गएको पर्यटन वर्षमा हजुरहरूले हेर्नुहोला, यद्यपि उहाँहरूले विभिन्न
सर्किटका कुराहरू त अवश्यमै उठाउनु भयो, तर राम जन्मभूमिको विषय कुरा त मेरो मनमा प्रश्न उठिरहन्छ। राम जन्मभूमि भने त अवतारहरू मध्येमा दुईटा अवतार मुख्य, राम र कृष्णको अवतार दुईटा मुख्य हो। त राम जन्मभूमिको त्यति कुरा त थाहा रहेछ त, संस्कृति मन्त्रीजी पनि त हुनुहुन्थ्यो नि त, उहाँलाई थाहा छैन त? थाहा रहेछ त, बोलिदिएको भयो। हाम्रो देशमा जन्मेको राम भनेर भनेको भए लिपुलेखको विवाद आउनुभन्दा अगाडिको विवाद हो यो। अब यो कुरा उहाँले बोलिदिएको भए अझै पनि राम्रो हुन्थ्यो, तर त्यस्ता कुराहरू नदेखेर यो चाहिँ मान्छेहरूको ध्यान डाइभर्ट गर्ने यो तरिका हो कि भने जस्तो एमसिसी काण्ड आइरहेछ, एमसिसीको काण्ड भयो, लिपुलेखको काण्ड भयो। अब यसलाई डाइभर्ट गर्नको लागि, यतातिर जनताको मन भड्काउनको लागि न अरूद्वारा ल यसो बोल्नुहोस् भनेर बोल्न लगाइदिएको हो कि भन्ने चाहिँ जनमानसमा आशंका। र हामीले अन्तर्क्रिया गर्दा हामीहरू बैठक पनि बसिरहन्छ, विभिन्न विद्वान गुरुहरूसँग नेटबाट नै बैठक बसेर सोधपुछ गरिरहँदाखेरि उहाँहरूको यस्तो प्रतिक्रियाहरू आएको छ। त्यो हुनाले यो चाहिँ सान्दर्भिक भएन र यस्ता कुराहरूलाई धेरै विवादित तुल्याउनु हुँदैन। भनेको अब भारत पनि त्यो ठाउँ हो भनेर हामीले वर्षौँदेखि माने पनि त्यहाँ ऐतिहासिक दस्तावेज छैन, त्यो पनि विवादित भूमि। नेपालमा पनि अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोलिसके पछाडि नेपाल हो कि भनेर धेरै मान्छेहरू गरेका छन्, त्यहाँ ठोरीमा पूजा गर्न थालिसके भनेपछि अब हामीले मान्ने कसलाई अनि के गर्नुपर्छ? नेपाल अहिले केही मान्नु पर्दैन, चुप लाएर आनन्दले बसेर हेर्ने हो। किनकि राम जन्मभूमि यहीँ भए पनि ठुलो क्रान्ति हुनेवाला केही पनि छैन, ठुलो क्रान्ति हुनेवाला छैन। यहाँका मुक्तिनाथ, गोसाईकुण्ड, दामोदर कुण्ड, राष्ट्रदेव भगवान पशुपतिनाथ, यी लगायत विभिन्न मन्दिरहरू छन्। कतिपयतिर एक प्रकारले यहाँ 12 ज्योतिर्लिङ्ग छ जहाँ भारतमा भ्रमण गर्न जान्छन्। ती कुराको कहिले पनि सरकारी मिडियाबाट वास्तविक रूपमा यसरी प्रचार गरौँ, यहाँ यसरी पर्यटनको विकास हुन्छ भने कहिले पनि ध्यान खासै नदिएको हुनाले त्यहाँ राम जन्मभूमि भनेर ठोरीकै यहीँ काठमाडौँमा भने पनि धेरै अन्तर आउनेवाला त खास छैन। तर के छ भने एक प्रकारले जुन सांस्कृतिक र धार्मिक सम्बन्ध जुन देशसँग हामीसँग छ त्यसलाई एकैचोटि चाहिँ राजनीतिक रूपमा त सिमानाको विषयलाई लिएर विवाद भइहाल्यो, धार्मिक विषयलाई लिएर पनि यो द्वन्द्व गराउन खोज्नु चाहिँ सान्दर्भिक होइन, त्यो चाहिँ सरसल्लाहपूर्वक नै हुनु पर्थ्यो अब भन्ने चाहिँ हाम्रो पनि। ठोरीमा त्यहाँ पूजा गर्न थालिसक्यो, त्यहाँ मन्दिर बनाउने पनि योजना बन्दैछ अरे भन्ने पनि हामीले सुनेका छौँ र प्रधानमन्त्री कार्यालयबाटै एउटा समिति चाहिँ त्यहाँ अनुसन्धानको लागि भनेर बनेको छ अरे भन्ने हामीले सुनेका। यो पनि आश्चर्य लाग्यो, जुन सरकारले धर्मै मान्दिन, ईश्वरै मान्दिन, किन मन्दिर बनाउनु पर्यो? धार्मिक क्षेत्रलाई छोड्दै भइहाल्यो, धर्मै मान्दिन, ईश्वरै मान्दिन। अहिले पनि सत्तामा बसेका धेरै नेताहरूसँग तपाईँ धर्मको विषयमा कुरा गर्नु भने धर्म भनेको हाम्रो प्राण हो, हाम्रो आत्मा हो, हाम्रो रगत हो। राजनीतिक सिद्धान्त भने आफ्नो ठाउँमा छ, हामीले धर्मको भावना भने हाम्रो हृदयमा छ भनेर भन्न सक्ने कोही पनि छैनन्। जसलाई धर्मको विषयमा चासो नै छैन तिनीहरूलाई म त भन्छु के भनेदेखि हजुरहरू धर्मनिरपेक्षमा नै बडो सन्तुष्ट हुनुहुन्छ, धर्मनिरपेक्षै बस्नुहोस्, धर्मनिरपेक्षै बस्नुहोस्। हिन्दूहरूको सम्पत्ति हिन्दूलाई देऊ, मुसलमानको सम्पत्ति मुसलमानलाई देऊ, चर्चको सम्पत्ति चर्चलाई देऊ, आफू धर्मनिरपेक्ष भन। हामी हाम्रो हिन्दुत्वलाई, सनातन धर्म संस्कृतिलाई कसरी रक्षा गर्नुपर्दछ हामी गर्दछौँ। भएभरका सनातन धर्म संस्कृतिका सम्पदाबाट आएका सम्पत्ति जति सबै सरकारले नै लिइरहेको छ अनि हामीले गर्ने के त भने त्यो हुनाले समस्या त्यो छ। त्यो हुनाले धर्मनिरपेक्ष सरकार, धर्मनिरपेक्ष अब यो अन्य धर्मको लागि गरेको भनेर सरकार अवश्य भन्छ, तर अन्य धर्मको लागि होइन। इसाई पनि धर्मनिरपेक्ष हुन सक्दैन, मुस्लिम पनि धर्मनिरपेक्ष हुन सक्दैन, अनि के अरे हिन्दू पनि धर्मनिरपेक्ष हुन सक्दैन, बुद्धिस्ट पनि धर्मनिरपेक्ष हुन सक्दैन। किनकि धर्मदेखि निरपेक्ष भएदेखि त्यो हिन्दू पनि होइन, बुद्ध पनि, बौद्ध पनि होइन, क्रिस्चियन पनि होइन, इस्लाम पनि होइन, धर्मको सापेक्ष नै हुन्छ व्यक्ति। त्यसकारण धर्मनिरपेक्ष यदि सरकार हो भनेदेखि यस्ता विषयवस्तुमा चाहिँ धर्मको विषय जुन विषयको विज्ञ हो, अब कुनै दिन झोक चल्ला अर्को मन्त्रीज्यूले अनि त्यसमा मक्का मदिना भनेको चाहिँ यहीँ पर्छ भनेर भनिदिनु होला, अब के गर्ने? त्यो हुनाले यो जे मलाई त्यही बोल्ने रणनीति चाहिँ नगर्दा राम्रो हुन्थ्यो कि। तर यो प्रधानमन्त्रीले भनिसके पछाडि एउटा भारतमा बस्ने, भारतको मूलमा बस्ने एकजना नेपालीको कपाल मुण्डन गरेर श्रीराम लेखेर केपी शर्मा ओली मुर्दाबाद भनेर भन्न लगाइयो नि, त्यो त खेदजनक छ नि हाम्रो लागि। त्यो चाहिँ होइन रहेछ, गलत रहेछ। त्यो त्यहीँको भारतीय व्यक्तिलाई नै पैसा दिएर 1000 रुपियाँ दिएर, धर्मेन्द्र शाह सायद त्यसको नाम हो, टाउको जसको मुडिएको हो, म यदि गलत छैन भने धर्मेन्द्र शाह उसको नाम हो, उसको टाउको मुडाएर त उसँग पैसा रहन्छ, तँलाई 1000 रुपियाँ दिन्छु, तेरो टाउको मुडाएर यसो गर्ने भनेर उनीहरूले भिडियो खिचेर हालेका हुन्। त्यो चाहिँ भारतीय व्यक्तिहरूले त्यो तरिकाले गरेको होइन। यो चाहिँ अब यो विश्व हिन्दू सेना चाहिँ आफूलाई राइजमा ल्याउनको लागि
एउटा इस्यु बनाएको होला, तर उनीहरूलाई प्रहरीले पक्राउ गरिसकेको छ। दुई देशको बिचमा धार्मिक सांस्कृतिक सम्बन्धमा खलल पुर्याउने काम गर्नु हुँदैन भनेर भारतीय प्रहरीले जुन कुराहरू बाहिर लिएर आएको छ त्यो सकारात्मक नै हो। ओके, प्रधानमन्त्रीले त मिसाइल छोडिदिइसक्नु भयो, अब हिन्दू त मिलेर अगाडि बढ्नुपर्छ होला, त्यसको लागि के गर्नुपर्छ? यो कुरा यो सेलाउँछ, हेर्दै जानु होला। यो कुरालाई केही अर्थ राख्दैन, यो बिस्तारै सेलाउँदै जान्छ। जस्तो प्रकारले लिपुलेखको केस उठ्यो, अब सबै कुरा आफूले नक्सा तयार गरेर सरकारबाट प्रमाणित गरिसकेपछि अनि भारतसँग वार्ता गर्न गएपछि भनेको तपाईँलाई विश्वास लाग्दैन कि त्यो जग्गा हामीले नेपालले मुस्किल होइन, मुस्किल होला, असम्भव चाहिँ नभनौँ, मुस्किल होला। किनभनेदेखि पहिला त सल्लाह गर्नु पर्यो नि त। सल्लाह नगरिकन कसैसँग एकैचोटि पक्कै बोलिदिनु चाहिँ त्यति सान्दर्भिक हुँदैन भन्ने मात्रै हो। उहाँले बोल्नुभएको सबै गलत भन्दिनँ। उहाँले एउटा राष्ट्रप्रतिको वफादारिता वा राष्ट्रप्रतिको एउटा चिन्तन गर्नुभयो, धेरै बुझकी पनि व्यक्तित्व हुनुहुन्छ, त्यो कुरा राम्रो हो। तर त्यति हुँदाहुँदै पनि जुन प्रक्रिया हो, हामी लाटा व्यक्तिहरूले नबुझ्या हो कि उहाँहरूको राजनीति, त्यो थाहा भएन। तर यथार्थ के भने कोहीसँग विवाद गर्नु छ भनेदेखि कुनै विषयलाई चाहिँ मेरो हो भनेर भन्नको लागि हेरो मेरो यो तरिकाले मेरो प्रमाण हो, अब तैँले चाहिँ के भन्छस् त भनेर आफू प्रत्यक्ष संवाद गर्ने। यदि भएन भने अन्तर्राष्ट्रिय मञ्चलाई बोलाउने, अन्तर्राष्ट्रिय अदालतलाई बोलाएर पनि हामीले कुरा गर्न सक्थ्यौँ। अहिले लिपुलेखको कुरा अब खासै हजुरले देखिरहनु भएको छ, खासै को के गरिरहेछ भन्ने कुनै प्रकार छैन। अब राम जन्मभूमिको विषय आयो, यो पनि अब केही समय ठोरीमा होला, त्यस पछाडि यो पनि सेलाएर जान्छ। त्यस पछाडि काउन्टर हुने अर्कै, फेरि हेर्दै जानु भारतीय पुजारी भनेर यहाँ भन्ने खालको कुरो निक्लिन्छ। अब जो धर्मै मान्दैन त्यो भारतीय पुजारी होस् चाहे अमेरिकन पुजारी होस्, टाउको दुखाइको विषय नै छैन। अब यदि प्रधानमन्त्री केपी शर्मा ओलीले अनुसन्धान गरेर यदि हाम्रो ऐतिहासिक दस्तावेज चाहिँ भेट्टाएर राम नेपालमा जन्मेका हुन् भने भए त गर्व गर्ने ठाउँ हुन्थ्यो। अवश्यमै यसमा त हामीलाई खुसीको कुरा हो। हामीलाई त राम जन्मभूमि यो, बुद्ध जन्मभूमि यो, बराह भगवानको अवतार भएको ठाउँ यो भनेर थाहा पाउँदा त हामीलाई केही एउटा निश्चितता हुन्छ भने यो ठाउँको महत्त्व यो रहेछ भने हामी त भारत होस् चाहे नेपाल होस्, अब कतिपय तीर्थस्थल त श्रीलङ्कामा पनि छन्, नेपालबाट पनि कतिपय श्रीलङ्कामा गएर तीर्थ गर्न गइरहेका हुन्छन्, अन्य देशमा पनि गइरहेका हुन्छन्, गएको हुँदैनन् र जान्छन् नि। अब गान्धार देश, अब त्यो गान्धार देश हो, त्यहाँ पनि जान्छन् दर्शन गर्नको लागि। त हामीलाई त निश्चित ठाउँ भयो भनेदेखि चाहिँ निर्विवाद होस्, यो राजनीतिक व्यक्तित्वहरू जो उच्च ओहदामा बसेका छन् तिनीहरूले निर्विवाद रूपले गरिदियो भनेदेखि धार्मिक क्षेत्रका व्यक्तिहरूको लागि ठुलो उपकार हुने थियो। तर त्यसको बदलामा यहाँ र त्यहाँ भनेर चाहिँ असमयमा बोलिदिँदाखेरि सही कुरा पनि कहिलेकाहीँ गलत हुँदो रहेछ। धेरैले भन्ने गर्छन् सीता भाष्यको ठाउँ, लवकुशले त्यहाँ ब्राज गरेको ठाउँ, वाल्मिकी त्यहाँ नजिकै छ, त्यसो हुनाले त्यो नजिकै होला भनेर पनि धेरैले भन्ने गरेका छन्। त्यो लखनऊदेखिको त्यो दूरी छ, त्यो धेरै टाढा छ। एक दिनमा लक्ष्मणले सीतालाई छोडेर फर्किने जुन छ त्यो चाहिँ सम्भव थिएन भनेर भन्छन्। तर हामी त्यो समय र अहिलेको समय चाहिँ दाज्न मिल्दैन भनेर पनि भन्छन्। खास यो चाहिँ के हुन्छ? यस विषयमा यस्तो हो कि लक्ष्मणजीले हावा गुरु गर्नुहुन्थ्यो भनेर भन्नु पर्यो, हजुर होइन कि लक्ष्मणजीले सही बोल्नु भएको थियो भनेर भन्नु पर्यो। यदि हावा कुरा गर्नुहुन्थ्यो भनेर भनेदेखि प्रश्नै नगरौँ। यदि ठिक कुरा गर्नुहुन्थ्यो भनेदेखि जनक राजाको दरबारमा जब कसैले पनि धनुष तोड्न सकेनन्, धनुष उचाल्न नसकेपछि जनक राजाले जब भन्नुभयो यहाँ त यो संसार त वीर पुरुषदेखि रहित छ भनेर भन्दा लक्ष्मणजीले त्यहाँ रामायणमा उल्लेख छ, भन्नुभएको छ मेरो दाजुले यदि आज्ञा दिनुभयो भने म यो पृथ्वीलाई भगुण्डो जस्तो उठाएर म फ्याल्दिन सक्छु, मसँग त्यति क्षमता छ, किनभने उनी शेष अवतार हुन्। त उनले ईश्वरीय सत्ता भएपछि जे पनि गर्न सक्छ भनेर हामीले कल्पना पनि गरेका हुन्छौँ, शास्त्रमा त्यही नै लेख्या हुन्छ। अनि जब उहाँले त्यति गर्न सक्नुहुन्छ, त्यति क्षमता देखिन्छ भनेदेखि उनलाई एक दिनमा रथमा आउन जान या हामी जस्तो के अरे बिस्तारै हिँड्ने, अब हाम्रो के अरे गाडीमा हिँड्या जस्तो हुने त्यो केही होइन। अनि कतिपय अवस्थामा भौगोलिक दूरीको कुरामा चाहिँ भौतिकवादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ पत्याउन पटक्कै मिल्दैन। हजुरले भनेको प्रश्न एकदम उचित, तर आध्यात्मिक दृष्टिकोणले हेर्दा हामीलाई त्यसलाई उचित मान्नुपर्ने छ। भौतिकवादी दृष्टिकोणले हेऱ्यो भनेदेखि अब हनुमानजीले द्रोणाचल पर्वत उठाएर ल्याउनु, पर्वत कहीँ उठाएर ल्याउन सकिन्छ? भौतिकवादी दृष्टिकोणले त मान्यतै हुँदैन। अब तर आध्यात्मिक दृष्टिकोणले मान्न सकिन्छ। अब भौतिकवादी दृष्टिकोणले हेर्ने भने यही पशुपतिनाथमा गाईले दुध ल्याएर अब एउटा ढुङ्गामा खसालिन् रे भनिन्छ। अब गाईले दुध ल्याएर खसाल्ने बित्तिकै पशुपतिनाथ हुन्छ? हुँदैन। तर आध्यात्मिक दृष्टिले हेर्दाखेरि त्यो अवश्य हुन्छ, त्यो एउटा ज्योतिर्लिङ्गको रूपमा हुन्छ, यो हामीले देखेका छौँ। त्यो हुनाले हामी कुन दृष्टिकोणबाट हेरिरहेछौँ त्यसमा भर पर्ने कुरा भएको हुनाले कतिपय, अनि एउटा कुरा यो पनि हो, अर्को कुरा के पनि देखिन्छ भनेदेखि हामीले यो कहिले नठानौँ
कि यो एउटा मात्रै सृष्टि हो भनेर, यो सृष्टिको धेरै परम्परा चलिरहन्छ। हजुर र म फेरि पनि अर्को सृष्टिमा फेरि पनि जन्मिन्छौँ, फेरि पनि मर्छौँ। यो परिक्रमाहरू चलि नै रहन्छ, कालचक्र यो चलिरहन्छ। राम भगवानको पनि विभिन्न अवतार भएका छन् होइन, कृष्ण अवतार दुनियाँ भएको छन्, मत्स्य आदि अवतारहरू भएको छन् भने कुनै कालक्रम खण्डमा धरती त फेरि यही हो। धरती यो जलमा डुबे पनि अथवा जलमा डुबेको भने पनि अथवा धरती विलय भने पनि धरती त यही हो, अर्को धरती आउनेवाला त छैन। अनि यो धरतीमा कहिलेकाहीँ कालक्रमले तलमाथि हुन सक्दछ, कुनै ठाउँमा कुनै बेला जन्मेको होला, त्यस्तो प्रमाणहरू भेटिन्छ, नभेटेको होइन। अब सोचौँ न, हाम्रो नेपालमा 12 ज्योतिर्लिङ्ग छ भनेर अहिले बालसन्त मोहन शरणजीले भन्नुभएको छ, उहाँले अनुसन्धान गरेर। अब उहाँले भन्नुभएको असत्य भन्ने हामी पक्षमा छैनौँ। भारतमा पहिलेदेखि नै 12 ज्योतिर्लिङ्गको विषयमा चर्चा नै छ र अहिले पनि तीर्थयात्रा गर्दछन्। अब त्यहाँ झुटो भन्नको लागि पनि आधार छैन। अब हामीले त पछाडि 12 ज्योतिर्लिङ्ग पत्ता लगाऊँ, उहाँ त पहिलेदेखि नै 12 ज्योतिर्लिङ्गको। त्यसै भएर त अहिलेको मोदी सरकारले हामीसँग द्वेष गरेर नयाँ सृजना गरेको त बाबा वैद्यनाथ धाम, सौराष्ट्र सोमनाथम छ, श्रीशैल मल्लिकार्जुनम, उज्जैन्य महाकाल, यी आदि आदिको कुरा त झुटो त भन्न सकिँदैन नि। त्यो भने कहिलेकाहीँ कालक्रमले एउटा स्वरूप एक ठाउँमा पनि हुन्छ, अर्को स्वरूप अर्को ठाउँमा पनि हुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। त्यसै कारणले गर्दा प्रधानमन्त्रीजीले भन्नुभएको कालक्रमको हिसाबले र भौतिकवादीको दृष्टिकोण हिसाबले त्यहाँ पनि सत्य हुन सक्ला र ऊ पनि सत्य हुन सक्ला, अथवा दुवै असत्य हुन सक्ला। त्यो त रामजीलाई नै अब बोलाएर सोध्नुपर्ने आवश्यकता हुन्छ। तैपनि यसलाई चाहिँ अनुसन्धान र खोज नगरिकन चाहिँ पक्क बोल्नु हुँदैन भन्ने चाहिँ हाम्रो पुरै निष्कर्ष हो। ओके, हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ यो स्टार अनलाइन टेलिभिजनलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। अब मेरा बोली मेरो व्यक्तिगत विचार धारणा हो, यसलाई अन्यथा नलिनु होला भन्ने पनि आशा गर्दछु।